हेलो एन्ड नमस्ते। यति बेला प्रेम गीत तीन फिल्म निकै चर्चामा छ। कुनै बेला प्रेम गीत तीन फिल्ममा अभिनय गर्नको लागि महानायक राजेश हमाललाई पनि अफर गरिएको थियो, तर महानायक राजेश हमालले प्रेम गीत तीनमा अभिनय गर्न अस्वीकार गरिसकेपछि सुपरस्टार शिव श्रेष्ठलाई यो फिल्मको अफर गएको थियो र सहर्ष स्वीकारेर शिव श्रेष्ठले यो फिल्ममा अभिनय पनि गरेका छन्। फिल्म यति बेला निकै राम्रो बनेको छ भन्ने प्राविधिक टोलीले बताएका छन् र फिल्मको चौतर्फी यति बेला एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ। फिल्म नेपालमा मात्र नभएर बलिउड र विश्वभर एकै दिन प्रसारण हुने भएको छ। फिल्म असोज 7 गते प्रसारण हुने भएको छ। केही समय अघि महानायक राजेश हमाललाई एक इन्टरभ्यूमा प्रेम गीत तीनको बारेमा विभिन्न प्रश्नहरू गरिएको थियो। त्यहाँ प्रश्न गर्ने क्रममा महानायक राजेश हमाललाई तपाईँलाई प्रेम गीत तीन फिल्म नगरेकोमा कस्तो फिलिङ्स भएको छ भनेर सोद्धाखेरि महानायक राजेश हमालले के भन्नुभएको थियो त? हजुर, महानायक राजेश हमालले त्यो इन्टरभ्यूमा के भन्नुभएको थियो भने, मलाई प्रेम गीत तीन फिल्म नखेलेकोमा कुनै पछुतो छैन, उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। फिल्म एकदमै राम्रो बनेको छ, मैले हिन्दी टिजर पनि हेरेको छु र नेपाली टिजर पनि हेरिसकेको छु। भारतमा प्रसारण भएपछि फिल्मले भारतमा हेर्ने भारतीय नागरिकहरूलाई एउटा कुनै न कुनै नयाँ खालको विषयवस्तु भने पक्कै देखाउनेछ। फिल्म एकदमै राम्रो बनेको छ, सबैजनालाई शुभकामना दिन चाहन्छु भनेर महानायक राजेश हमालले भन्नुभएको थियो। आदरणीय दर्शकबिन, तपाईँहरूलाई महानायक राजेश हमालले यो फिल्म नगर्नुको कारण के हो जस्तो लाग्छ? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्नुहोला भन्न चाहन्छु र राजेश हमालको यो भनाइलाई तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोमा लाइक पनि गरेर जानुहोला भन्न चाहन्छु। धन्यवाद।